हेलो मैले लगभग 15-20 दिन जति अगाडि सामानहरू अर्डर गरेको थिएँ र फाइनल्ली आज रिसिभ भएको छ। यसमा चाहिँ के छ हामी सँगै नै हेरौँ के आएको छ। ल अब यसलाई खोलौँ है त। खोल्न चाहिँ उता चेकिङ गर्दाखेरि पहिल्यै सिलहरू चाहिँ खोलिसकेको छ। ओहो फाइनल्ली मेरो सामानहरू आइपुग्यो। यो चाहिँ आइप्याडको लागि पेन्सिल मगाएको थिएँ मैले, तर यो चाहिँ ओरिजिनल चाहिँ होइन। तर पहिला मैले ओरिजिनल किनेको थिएँ मेरो पहिलाको आइप्याडको लागि, तर त्यो ब्याट्रीमा प्रब्लम आयो, पैसामा त धेरै महँगो खर्च भयो। त्यही कारण गर्दा यसपालि चाहिँ यो वाला मगाएको छ। रिभ्यूहरू राम्रो थियो एकदमै। ठिकै छ, यसलाई पछि डिटेलमा पछि हेरौँला। अरू भनेको सबै फिसिङकै सामानहरू छ। यो फ्लोटहरू, बेल फ्लोट, लुरहरू, हुकहरू, यो चाहिँ सेटमै थियो अनि सेटै अर्डर गरेको थिएँ मैले। यहाँ यो सफ्ट लुरहरू भयो, यो हार्ड लुर भयो, यो हुकहरू अनि वेटहरू यिनीहरू रहेछ। यो एउटा यहाँ साइडमा राख्नु बेला। अनि यहाँनिर चाहिँ यो फ्लोट र बेल। अर्को छ लाइन, फिसिङ लाइन। यो चाहिँ 100 मिटरको 43 केजी टेस्टेड। ओहो, लाइन चाहिँ भनेको भन्दा अर्को पठाइदिएछ। 50 mm को लाइन हाल्दा रहेछ। अब यो जान्छै जाँदैन यसमा चाहिँ। ठिकै छ, त्यो पनि पछि हेरौँला। यो अर्को लुरहरू भयो, 3टा लुरको सेटहरू। यसमा चाहिँ 3टा लुरको सेटहरू छ। यो साइज अनुसारले यो सानो, यो अलि ठुलो, यो अलि ठुलो। र अर्को छ हुकहरू छ यहाँनिर। अनि अब फाइनल्ली अरू के छ, फिसिङ रड र फिसिङ रिल। यो चाहिँ सौगेलिङको सायद आई प्रोनाउन्स इट राइट। यसको यहाँनिर केही मेनुअलहरू के छ। ठिक छ, यसलाई पछि हेरौँला। यसलाई साइड लगाइदिउँ र हेर्नु रड र रिल कस्तो छ। यो चाहिँ 7 फिट भन्दा 6.1 होइन, कति 2.1 मिटरको हो। 7 फिट भन्दा अलिकति सानो हुन्छ। वाउ, नाइस, राम्रो छ, एकदम पोर्टेबल। लगभग मेरो ठ्याक्कै 1 हात जति छ। कति यो लगभग 16 इन्च जति होला मेरो विचारमा। यो रड भयो। अब यहाँनिर रिल पनि हेरिहालौँ। ओहो, यो चाहिँ रिल। लाबेललाई चाहिँ एडजस्ट गरेर हेरौँ एकचोटि। यो भयो। र यसको अर्को भनेको चाहिँ बेनिफिट एउटा, यसलाई पनि खोलिहालौँ एकचोटि। यसको चाहिँ यसमा चाहिँ के छ भने अर्को यहाँनिर हल्का खोलेर तपाईँहरूले यसलाई अलिकति लामो यत्रोसम्म चाहिँ एक्सटेन्ड गर्न मिल्छ अझ यहाँबाट पनि। अब यसलाई हेरौँ। यो चाहिँ 7 फिट। ठिक छ। अब आजको सामानहरू यति नै थियो। अब यसलाई सामान यति नै आएको रहेछ। फाइनल्ली आइपुग्यो। अब केही दिनमा फिसिङ जाँदाखेरि यसको युटिलिटीको हिसाबले पनि रिभ्यू गरौँला कस्तो छ के छ भनेर। ल अहिलेलाई चाहिँ सामानहरू यही नै हो। आजलाई चाहिँ भिडियो यति नै गरौँ।